नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा सचिवालय बैठकको सैद्धान्तिक सहमतिपछि मन्त्री परिषद पुनर्गठनको तयारी अन्तिम चरणमा। बहालवाला मन्त्री र आकांक्षीको दौडधुप तीव्र। 6% बढ्यो ब्याङ्कहरूको नाफा। राजस्व सङ्कलनमा सरकारलाई गम्भीर धक्का लाग्ने सङ्केत। केही ब्याङ्कको नाफामा सुधार, केही कमजोर। बजार अनुगमनका क्रममा गायब बनाइएको सुन वाणिज्य विभागका पूर्व कर्मचारीसँगै आफूसँग भएको सुन फिर्ता गर्न तयार रहेको भन्दै विभागका कर्मचारीलाई फोन। नेपाललाई 8 विकेटले पराजित गर्दै बङ्गलादेश एसिसी इमर्जिङ टिम्स कपको सेमिफाइनलमा। कप्तान ज्ञानेन्द्र तीनै खेलमा असफल। कमजोर ब्याटिङको निरन्तरता र महँगो भएपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाद्वारा प्याज नखाने घोषणा। प्रति किलो 260 टका सहुलियतको प्याज किन्न घण्टौं लाइनमा सर्वसाधारण। मन्त्री परिषद पुनर्गठनको अन्तिम तयारी चलिरहेका बेला नेकपाभित्र दौडधुप तीव्र भएको छ। सोमबार बिहानैदेखि शीर्ष नेताहरू बीच भेटघाट भइरहेको छ। सोमबार बिहान नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा माधव नेपाल तथा प्रवक्ता नारायण काजी श्रेष्ठ भेटवार्ताका लागि पुगेका थिए। उनीहरूबीच मन्त्री परिषद पुनर्गठनकै विषयमा छलफल भएको बताइएको छ। त्यस अतिरिक्त केही मन्त्री पनि खुमलटार पुगेका थिए। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान नै सिंहदरबारमा आफ्नो टिमका केही मन्त्री र सल्लाहकारसँग छलफल गरेका थिए। भेटवार्ताहरूमा आकांक्षीहरूले आफूलाई मन्त्री बनाउन र बहालवालाले आफूलाई नहटाउन अनुरोध गरेका छन्। साँझ नै नेकपाका अध्यक्षद्वय ओली र प्रचण्ड बीच पनि भेटवार्ता हुने कार्यक्रम छ। सो भेटवार्तालाई मन्त्री परिषद पुनर्गठनको अन्तिम तयारीको रूपमा हेरिएको छ। भेटवार्ताले हट्ने र नयाँ आउने मन्त्रीहरूको नाम टुङ्गो लगाउने सम्भावना छ। आइतबार बसेको सो दलको सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनका लागि सैद्धान्तिक सहमति दिएको थियो। रसुवा र नुवाकोटमा निर्माण भएको 60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको सोमबार उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुलले आयोजना स्थल नुवाकोटको किस्पाङ गाउँपालिका 5 सिम्लेबाट आयोजनाको उद्घाटन गरेका हुन्। आयोजनाको पहिलो र दोस्रो युनिट 30 मेगावाटबाट क्रमशः गत 3 जेठ र 17 साउनबाट परीक्षण उत्पादन सुरु भएको थियो। सोमबार उद्घाटन भएसँगै आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु भएको छ। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र चिनिया सरकारको सहुलियतपूर्ण ऋणमा निर्माण भएको आयोजनाको अनुमानित लागत 14 अर्ब 43 करोड रुपैयाँ रहेको थियो। निर्माण अवधिको 2 अर्ब 89 करोड ब्याज सहित 17 अर्ब 32 करोड रुपैयाँमा आयोजना निर्माण सम्पन्न भएको छ। वाणिज्य ब्याङ्कहरूको चालु आर्थिक वर्षको पहिलो 3 महिनामा अपेक्षाकृत नाफा नबढ्दा त्यसको असर मुलुकको सञ्चित कोषमै पर्ने भएको छ। मुलुकको राजस्व संरचनामा महत्त्वपूर्ण योगदान गर्ने ब्याङ्क तथा वित्तीय क्षेत्रको विस्तार सुस्त हुँदा त्यसको असर सरकारले नै भोग्ने देखिएको हो। ब्याङ्कहरूले प्रकाशित गरेको वित्तीय विवरणका आधारमा सहकर्मी हेमन्त जोशीले तयार पारेको रिपोर्ट। ब्याङ्कहरूले प्रकाशित गरेको वित्तीय विवरण अनुसार उनीहरूको नाफा औसतमा 6.25% बढेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 15 अर्ब 22 करोड रुपैयाँ नाफा गरेका ब्याङ्कहरूले यो वर्ष 16 अर्ब 17 करोड नाफा गरेका छन्। सरकारले चालु आर्थिक वर्षमा 20 खर्ब 80 अर्ब 35 करोड रुपैयाँ आयकर सङ्कलनको लक्ष्य राखेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले 25% आयकर तिर्नुपर्छ। सरकारले चालु वर्षमा राखेको आयकर सङ्कलनको लक्ष्य गत वर्षको असुलीभन्दा 44.30% धेरै हो। यसको अर्थ ब्याङ्कहरूको आम्दानी पनि त्यही अनुपातमा बढे मात्रै सरकारले अपेक्षा गरे अनुसार राजस्व पाउँदछ। सरकारले चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। अन्तःशुल्क, मूल्य अभिवृद्धि कर र भन्सार लक्ष्यको तुलनामा कम सङ्कलन भइरहेको अवस्थामा आयकरमा सबैभन्दा महत्त्वपूर्ण योगदान दिने क्षेत्रको आम्दानी नै घटेपछि सरकारमाथि थप दबाब बढ्ने भएको हो।
वित्तीय विवरण अनुसार केही बैंकले गत आर्थिक वर्षको यही अवधिका तुलनामा राम्रो नाफा आर्जन गरेका छन् भने केही बैंकको नाफा गत वर्षको भन्दा कम छ। पहिलो त्रैमासमा सबैभन्दा धेरै नाफा कमाउनेमा राष्ट्रिय वाणिज्य बैंकले 1 अर्ब 12 करोड 75 लाख 37 हजार रुपैयाँ कमाएको छ। नाफा धेरै कमाउने वाणिज्य बैंकको दोस्रो नम्बरमा रहेको नबिल बैंक लिमिटेडले 1 अर्ब 12 करोड 35 लाख 86 हजार रुपैयाँ नाफा कमाएको छ भने तेस्रो नम्बरमा रहेको एनआइसी एसिया बैंकले 1 अर्ब 96 लाख रुपैयाँ नाफा कमाएको छ। सबैभन्दा कम नाफा सिभिल बैंक लिमिटेडको रहेको छ। यो बैंकले पहिलो 3 महिनामा 15 करोड 89 लाख 48 हजार रुपैयाँ नाफा कमाएको छ। सिभिलको यो वर्षको नाफा अघिल्लो वर्षको सोही अवधिमा भन्दा 2 करोड 61 लाख कम हो। पहिलो त्रैमासमा अघिल्लो आर्थिक वर्षको तुलनामा कम नाफा कमाउने बैंकहरूको संख्या 9 रहेको छ। चालु आर्थिक वर्षको असोज मसान्तको तुलनामा गत आर्थिक वर्षको यही अवधिमा भन्दा कम नाफा कमाउने बैंकहरूमा सिटिजन्स बैंक, नेपाल बैंक, सिद्धार्थ बैंक, कृषि विकास बैंक, बैंक अफ काठमाडौँ, नेपाल इन्भेस्टमेन्ट बैंक, सिभिल बैंक, एनसिसी बैंक र नेपाल एसबिआई बैंक रहेका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष प्रतिशतका हिसाबले बढी नाफा कमाउनेमा एनएमबी बैंक पहिलो स्थानमा रहेको छ। एनएमबीले अघिल्लो वर्षको भन्दा यस वर्षको नाफा 48% बढाएको छ। यसै गरी ग्लोबल आइएमई बैंकले 40%, सनराइज बैंकले 37%, सेन्चुरी कमर्सियलले 35% र एनआइसी एसियाले 34% नाफा बढाएका छन्। नेपाल बैंक सहितका केही बैंकको नाफा भने घटेको छ। मेडिकल कलेजहरूले विद्यार्थीबाट करोडौं रकम ठगी गरेको विवरण बाहिर आइरहेको समयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 मेडिकल कलेजमाथि अनुसन्धान सुरु गरेको छ। विभागको टोलीले आइतबार वीरगञ्ज स्थित नेशनल मेडिकल कलेज, विराटनगरको नोबेल मेडिकल कलेज र चितवनको चितवन मेडिकल कलेजसँग कागजात माग गर्दै अनुसन्धान थालेको हो। विभागले राष्ट्रिय सतर्कता केन्द्र, शिक्षा मन्त्रालय र अन्य विभिन्न प्रतिवेदनका आधारमा कलेजसँग कागजपत्र मागेको छ। विभागले मेडिकल कलेजको ठगीका विषयमा विद्यार्थीहरूसँग पनि आवश्यक कागजपत्र लिने बताएको छ। सरकारले तोकेको भन्दा 15 लाखसम्म बढी रकम असुलेको भन्दै विद्यार्थीहरूले आन्दोलन चर्काएका छन्। विद्यार्थीहरूले अवैध रूपमा उठाइएको रकम फिर्ता नभएसम्म परीक्षा समेत बहिष्कार गर्ने निर्णय गरेका छन्। बजार अनुगमनका क्रममा सुनचाँदी व्यवसायबाट नमुनाका रूपमा सङ्कलन गरिएको गरगहना कर्मचारी आफैले राखेको स्वीकार गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका तत्कालीन निर्देशक लक्ष्मण श्रेष्ठले नमुनाका रूपमा सङ्कलन गरिएको सुनचाँदी आफूसँग रहेको र त्यो फिर्ता लैजान विभागका कर्मचारी रमेश काजे श्रेष्ठलाई फोन मार्फत जानकारी गराएका हुन्। गुणस्तर चेक जाँचका लागि भन्दै नमुनाका रूपमा व्यवसायीहरूबाट लिएको सुनचाँदीका गहना तथा हीरा जस्ता बहुमूल्य धातु लामो समयदेखि कर्मचारी आफैले गायब बनाएर राखेको रहस्य केही समय अघि सार्वजनिक भएको थियो। 2070 देखि 2075 सालसम्म 5 वर्ष अवधिमा विभागको बजार अनुगमन शाखाको प्रमुखमा हरिनारायण बेलवासे र त्यसपछि लक्ष्मण श्रेष्ठ रहेका थिए। सुन आफूसँग रहेको बताएका श्रेष्ठ अहिले कृषि विभाग प्रशासन शाखा प्रमुख हुन्। विभागले व्यवसायीहरूलाई बुझाउनु पर्ने सुन किन आफ्नो घरमा राख्ने भन्ने विषयमा नेपाल लाइभले जानकारी लिन खोज्दा श्रेष्ठ बोल्न चाहेनन्। व्यापारीको सुन आफूसँग रहेको भन्दै कर्मचारीलाई जानकारी दिए पनि कति परिमाणमा सुन छ भन्ने अझै खुल्न सकेको छैन। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। एससीसी इमर्जिङ टिम्स कप क्रिकेटमा नेपाल बंगलादेशसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 139 रनको लक्ष्य बंगलादेशले 24 ओभरमा 2 विकेट जाँदा पूरा गरेको हो। जितसँगै बंगलादेश सेमिफाइनलमा पुगेको छ। बंगलादेशका नाइम शेखले 45, सौम्य सरकारले 11, नजमुल सान्टोले
59 र यासिर अली चौधरीले 18 रन बनाए। नेपालका करण केसी र सुसन भारीले 1-1 विकेट लिए। बंगलादेश विरुद्ध टस हारेर पहिले ब्याटिङ गरेको नेपालको खराब ब्याटिङको निरन्तरता देखिएको थियो। 44.3 ओभरमा 138 रन बनाउँदा नेपालले सबै विकेट गुमाएको थियो। 9औं विकेटका लागि सोमपाल कामी र करण केसीले गरेको 50 रनको सर्वाधिक साझेदारी बाहेक अन्य ब्याट्सम्यानले राम्रो खेल्न सकेनन्। ओपनिङमा आएका कुशल भुर्तेलले 22 बलमा 10 रन बनाए भने कप्तान ज्ञानेन्द्र मल्लले 22, शरद भेश्वाकरले 1, दिपेन्द्र सिंह ऐरीले 6, आरिफ शेखले 11 रन बनाए। समूह बीमा पहिलो खेलमा भारतसँग पराजित भएको नेपालले दोस्रो खेलमा हङकङलाई हराएको थियो। बंगलादेश 3 खेल जित्दै सेमिफाइनलमा पुगेको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदले आफ्नो भान्सामा प्याज प्रयोग नगर्ने घोषणा गरेकी छन्। प्याजको मूल्य आकाशिएपछि प्रधानमन्त्री हसिनाले आफ्नो भान्सामा प्याज प्रयोग नगर्ने घोषणा गरेकी हुन्। प्रधानमन्त्री हसिनाका डेपुटी प्रेस सेक्रेटरी हसन जाहिदलाई उद्धृत गर्दै एफपीले आयातित प्याज प्रयोगमा जनतालाई पनि निरुत्साहित गर्ने उनको सोच रहेको जनाएको छ। बंगलादेशमा केही समय अघि 30 टाका प्रति किलो रहेको प्याजको भाव बढेर सोमबार 260 टका पुगेको छ। हसिना सरकारको अस्थिर अर्थनीतिका कारण तरकारीको भाव आकाशिएको भन्दै विपक्षी दलले यसअघि नै आन्दोलनको घोषणा गरेको छ। भारतले असोज 12 गतेदेखि प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि बंगलादेशमा अहिले म्यानमार लगायत देशबाट प्याजको आयात भइरहेको छ। बंगलादेशी समाचार एजेन्सीहरूका अनुसार उपभोक्तालाई सीमित राहत दिन सरकारले 45 टका प्रति किलोमा प्याज बिक्री सुरु गरेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा सचिवालय बैठकको सैद्धान्तिक सहमतिपछि मन्त्री परिषद पुनर्गठनको तयारी अन्तिम चरणमा। बहालवाला मन्त्री र आकांक्षीको दौडधुप तीव्र। 6% बढ्यो ब्याङ्कहरूको नाफा। राजस्व सङ्कलनमा सरकारलाई गम्भीर धक्का लाग्ने सङ्केत। केही ब्याङ्कको नाफामा सुधार, केही कमजोर। बजार अनुगमनका क्रममा गायब बनाइएको सुन वाणिज्य विभागका पूर्व कर्मचारीसँगै आफूसँग भएको सुन फिर्ता गर्न तयार रहेको भन्दै विभागका कर्मचारीलाई फोन। नेपाललाई 8 विकेटले पराजित गर्दै बंगलादेश एसीसी इमर्जिङ टिम्स कपको सेमिफाइनलमा। कप्तान ज्ञानेन्द्र 3 खेलमा असफल, कमजोर ब्याटिङको निरन्तरता। र महँगो भएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाद्वारा प्याज नखाने घोषणा। प्रति किलो 260 टका सहुलियतको प्याज किन्न घण्टौं लाइनमा सर्वसाधारण। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।